स्वाभाविक ढंगबाट यो अध्ययन अनुसन्धानको क्रममा जारी छ त्यो कार्यपत्र पूरा भएको छैन आजको यो बसाइले अर्थात यहाँहरूसँगको आजको यो कार्यपत्रलाई अझ थप पूरा गर्नका लागि म अपेक्षा आशा र यहाँहरूबाट सधैँ सधैँ सकारात्मक खालको सुझावको म अपेक्षा गर्दै मेरो आफ्नो प्रस्तुतिलाई मेरो आफ्नो विषयवस्तुतिर म यहाँहरूसँग प्रवेश गर्न चाहन्छु एउटा हाम्रो देशमा नयाँ एउटा स्लोगन आएको छ समृद्ध नेपाल सुखी नेपालीको एउटा परिकल्पना गरिएको छ र हाम्रो भर्खरै यो राज्यले नेपाल सुखी नेपालीको र समृद्ध नेपालको परिकल्पना गरेर यो नारा यो घोषणा भएको त्यति धेरै लामो समय भएको छ र यो घोषणा गरिरहँदा त्यो घोषणा गर्दाखेरिको कार्यक्रममा गरिएका हस्ताक्षरको मसी अहिले पनि सुक्न पाइरहेको छैन र हामीलाई आशा थियो यो देशको नागरिक भएको हिसाबले यो देशको बासिन्दा भएको हिसाबले हामीलाई आशा थियो अब हामी सुखी नेपाली र समृद्ध नेपाल हुनेछ तर यो घोषणा गरेको केही समयपछि नै फेरि हाम्रा देशका प्रधानमन्त्रीले खुवालुङलाई भत्काउने फेरि अर्को घोषणा गर्नुभयो त्यसकारणले पहिलो भनिएको नारालाई पहिलो दिएको स्लोगनलाई फेरि भत्काउने कुराले चाहिँ अलिकति कता कता तपाईँ हामीलाई खल्लोपन कता कता तपाईँहरूको हाम्रो मन थोरै भएर दुखाउने काम भयो त्यसपछि अर्को घोषणा पनि आयो के आयो भन्दाखेरि पशुपतिनाथमा जवारी एक किलो सुनको करिब आउने भन्ने फेरि पछिल्लो समयको घोषणा पनि आयो हाम्रो हुनु त हाम्रो देशमा यस्ता थुप्रै खालका घोषणाहरू यस्ता नाराहरू आइ नै हुन्छ र यो घोषणाले पनि सबै नेपालीले यसलाई पनि हामीले स्वागत गर्यौँ त्यसपछि फेरि भत्काउने भनेर जुन खालको एउटा नाङ्गो प्रहार गरियो र त्यो नाङ्गो प्रहारबाट चाहिँ फेरि हामी निकै बर्बादी भयौँ यो एउटा ठाडो हस्तक्षेप हो भनेर अहिले हामी सडकमा र अहिले हामी खुवालुङको भौगोलिक त्यही क्षेत्रमा पुगेर पनि विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा गतिविधि गर्ने र अहिले खुवालुङ संरक्षण समिति गठनदेखि लिएर नागरिक समाज हुँदै जेल नेलो अवस्थासम्म पनि यस घटनाबाट चाहिँ निम्तिरहेको छ त्यो परिदृश्य तपाईँ हाम्रो बिचमा उभिरहेको छ यस्तो विषम परिस्थितिमा तपाईँ हामी उठिरहेको छौँ र खुवालुङ भनेको एउटा के हो त भन्दाखेरि यो एउटा अलिखित इतिहास हो किराँतीहरू हामी मुद्दुममा बढी विश्वास गर्छौँ यसलाई मुखबाट निस्केको हुनाले चाहिँ हामीले थुथुरी भेद पनि भनेर भन्छौँ र खुवालुङ आफैमा के हो त भन्दाखेरि जिउँदो एउटा इतिहास हो र मुद्दुमी आस्थाको केन्द्र धरोहरको रूपमा रहेको अब यसलाई भत्काउने हो कि अर्थात् मास्ने हो कि संरक्षण गर्ने भन्ने दुईटा वाद र विवादमा पक्ष र विपक्ष बिचको त्यो खुवालुङको वारी र पारीको किनारमा हामी उभिएका छौँ वारीका दाजुभाइहरूले खुवालुङलाई बचाउनु पर्छ भनिराखेका छौँ यो राज्यका आदिवासी जनजातिहरू हामी हौ भन्ने हिसाबबाट हामी 52 चुला र मार्गबाट पैदल हिँडेर उहाँहरू खुवालुङसम्म चतराघाटसम्म आउने अहिले पनि गर्नुहुन्छ खालसा क्षेत्रका अधिकांश राईहरूले आएर त्यहीँनिर पूजा गर्ने पनि गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा के भएको त भनेर भन्दाखेरि चाहिँ हामीले यसलाई परिचर्चा गर्न यसलाई हाम्रो नजरमा धेरै अध्ययन अनुसन्धानहरू नभइरहेको अवस्था चाहिँ पक्कै पनि हो र अध्ययन अनुसन्धानको पाठो भनेको चाहिँ यस्तो गाह्रो विषय हो कि हामीले यसको विभिन्न पक्षहरूलाई चाहिँ केलाउनु पर्ने हुन्छ पुरातत्वको हिसाबले यसको मुदुमी दृष्टिकोणको हिसाबले त्यहाँसँग रहेको सामरिक महत्त्वको विषयका कुराहरू धेरै कुराहरू छन् र
कहिले कहिले हामीले हामी हामीसँग रहेका परम्परा मूल्य मान्यताको कुराहरूलाई लिएर जानुपर्ने अवस्था हुन्छ किनभने हिस्ट्रीले चाहिँ जहिले पनि के खोज्छ त भन्दाखेरि प्रमाण खोज्छ त्यो प्रमाण चाहिँ हामीले पुर्याउन सकिएन भने भनेको कुरा त्यो एउटा मिथकको रूपमा अर्थात एउटा त्यो प्रमाणित कुरा नभइसकेपछि अरूले पत्याउने कुरा पनि त्यस्तो रहँदैन त्यसकारणले गर्दाखेरि यो अध्ययन अनुसन्धानको पाठ निकै कठिन विषय रहेको छ र मैले पनि मलाई जिम्मेवारी दिनुभयो खुवाबुङ संरक्षण समितिले जब जिम्मेवारी दिइसक्नु भइसकेपछि मैले यसको अध्ययनको लागि अलिकति समय मैले छुट्याएँ अलिकति मधुरो भइराखेको छ एउटा प्राग ऐतिहासिक सभ्यताको विकास भएको एउटा स्थलको रूपमा चाहिँ हामी यो क्षेत्रलाई लिन्छौँ यो त्रिवेणी घाट हो यहाँ यता दुधकोशी सुनकोशी यतातिर गएको छ यहाँ यो अरुणको खोला हो यताबाट सम्पा सभातिर गएको छ भने यो चाहिँ बराह क्षेत्र हो र यो बराह क्षेत्रको यो साइडमा यो यताबाट आएको खोला चाहिँ कोका खोला हो यो खोला हो यसरी हाम्रो खुवालुङ क्षेत्र चाहिँ एउटा के हो त भन्दाखेरि यो प्राग ऐतिहासिक स्थलको रूपमा चाहिँ हामीले यो क्षेत्रलाई नै हामीले लिनुपर्छ ताकि एउटा ढुङ्गालाई मात्रै हामीले लिनु हुँदैन त्यस कारणले खुवालुङ एउटा हाम्रो के भयो त भन्दाखेरि मुद्दुमी तरिका भनेको चाहिँ एउटा चाहिँ आर्कोलोजीको हिसाबबाट पुरातत्व शास्त्रको हिसाबबाट एउटा हामीले इतिहासलाई पत्ता लगाउँछौँ अरू भाषाको माध्यमबाट पनि हामीले भाषाबाट पनि इतिहासलाई हामीले पत्ता लगाउने गर्दछौँ हेर्नुहोस् होइन यस्तो अवस्थामा शब्द निर्माण प्रक्रियामा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ यो शङ्खुवा सभामा बगेको खोलाहरू हेर्नुहोस् है शङ्खुवा भन्ने जुन शब्द आएको छ यो खुवा भन्नेमा चाहिँ सङ भन्ने चाहिँ उपसर्ग लागेर बनेको छ किनभने शब्द निर्माण हुने प्रक्रियाहरू फरक फरक हुन्छ उपसर्ग लागेर प्रत्यय लागेर दीप्त भएर शब्दहरू निर्माण हुने गर्दछ त्यो शब्द निर्माण हुँदाखेरि चाहिँ के देखियो भन्दाखेरि शङ्खुवा सभा के अरे शङ्खुवा भन्ने खोलामा चाहिँ सङ भन्ने उपसर्ग लागेको छ अनि लाङखुवा भन्ने तिनखुवा भन्ने होइन चिङखुवा भन्ने त्यसै गरी शङ्खुवा बग्ने खोलाहरू भोजपुरमा बग्नेहरू इर्खुवा भन्ने आयो हेर्नुहोस् है चिरखुवा भन्ने पिखुवा भन्ने अप्सुवा भन्ने र खोटाङमा बग्ने खोलाहरू चाहिँ बिखुवा बिखुवा मखुवा पिखुवा भन्ने आयो त्यसै गरेर ओखलढुङ्गामा बस्ने चाहिँ खु वा खुवा बढी चुगेको पाइन्छ हेर्नुहोस् है पङ्खु सोखु मैखु लिखु त्यसै गरी काठमाडौँमा बग्ने खोलाहरू चाहिँ साखु तेङखु टेकु नखु जप्सिखु र लङ्खु यी यी ठाउँहरूलाई हेर्दाखेरि भाषा विज्ञानले के भन्छ भने किराँतीहरू पूर्वबाट अर्थात् खुवालुङ क्षेत्रबाट बिस्तारै माइग्रेट भएको देखिन्छ किनभने भाषा विज्ञानको दृष्टिमा जति धेरै लामो शब्दहरू हुन्छन् ती चाहिँ ओरिजिनल शब्दहरू छोटा शब्दहरू चाहिँ त्यसका छाया वा बिम्ब शब्दहरू होइन गुरु को रूपमा चाहिँ लिइन्छ प्राध्यापक डाक्टर टङ्ग नेउपाले हाम्रै साथमा हुनुहुन्छ त्यसो भएको हुनाले अब जब जब हामी काठमाडौँतिर ओखलढुङ्गातिर यतातिर हामी जान्छौँ त्यतातिर जाँदै गर्दाखेरि चाहिँ यो शब्द निर्माणको प्रक्रियालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ छोटो शब्दहरू देखिन्छ जस्तै हामी आज किराँतराई सांस्कृतिक कलाकार सङ्घबाट कार्यक्रम सञ्चालन गर्दैछौँ भन्नु र हामी गरिरहेका छौँ भन्नुमा नेपाली वर्णविन्यास वा व्याकरणको दृष्टिले एउटै हो गरिरहेका छौँ र गर्दैछौँ भन्नुमा तर हाम्रो जनचित्रले के खोज्छ भने मित्रहरू छिटो र मिठो मात्रै हाम्रो जनचित्रले चाहिँ खोज्छ त्यसो भएको हुनाले म कार्यक्रममा आउँदैछु भन्छौँ हामी आइरहेको छु हामी भन्दैनौँ हाम्रो यो जनजिब्रो जिब्रोको एउटा एक खालको यो जिब्रोले चाहिँ मिठो र छिटो जहिले पनि खोज्ने भएको हुनाले यो शब्दहरू चाहिँ अब खुवाबाट शब्द भएका यी कुराहरू चाहिँ जब हामी यहाँबाट माइग्रेट हुँदै हुँदै जाँदाखेरि चाहिँ छोटिँदै छोटिँदै गएको छ र बल्खु लिखु अन्त्यमा चाहिँ त्यहाँ गएर पुगेको छ यो भाषा विज्ञानको आधारबाट हेर्दा के देखिन्छ भने मित्रहरू हामीले यो किराँती भूमिमा जति बेला आबादी गऱ्यौँ जति बेला भस्मे खोरिया हामीले फाड्यौँ जति बेला हामी
मास किरात वल्लो किरात र पल्लो किरातको परिकल्पना गरियो त्यो गरिरहँदाखेरि त्यहाँ भएका खोला नाला भिर पाखा पोखरा देखि लिएर सबै के गरेका छौं त भनेर भन्दाखेरि चाहिँ हाम्रो किराती पहिचान सँग जोडेर भाषा सँग जोडेर चाहिँ हामीले नामकरण गरेको देखिन्छ नत्र भने यो मासकिरात क्षेत्रमा बग्ने खोलाहरुको नामको अन्तमा किन वा र खुमा कुमा टुंगिने हो भनेर भन्दाखेरि यो देखिन्छ त्यसकारणले हामी यो देशको आदिवासी जनजाति हो भन्ने यथार्थ प्रमाण पनि यो शब्दले हामीलाई परिभाषित गरेको छ अब शब्द निर्माण प्रक्रियाको कुरा मैले अघि भनि नै सके यहाँहरुलाई यो खु प्लस वा अर्थात लुङ जोडेर चाहिँ खुआलुङ भनेर आएको छ अब विविध हामी भाषी भएको कारणले गर्दाखेरि हामी कतै खु भन्यौ कतै वा भन्यौ कतै कुआ भनेर समग्रमा हामीले यसरी लिएर पनि हामी गयौ अब मुद्दुमी यात्रामा नियामादेखि खुआलुङ सम्म के हुन्छ त भन्ने सन्दर्भमा अब अलिकति यहाँलाई मुद्दुमतिर म लैजान म चाहन्छु कि हाम्रो किराती समाजमा मुद्दुम चाहिँ हाम्रो जीवन दर्शनसँग महत्त्वपूर्ण एउटा पाठ हो तपाई हामी सबै हाम्रो जीवन चाहिँ मुद्दुमसँग निर्देशित छ हामीले हाम्रो जीवन मुद्दुमसँग निर्देशित हुनु भनेको हामीले बस्ने रहन सहन देखि लिएर हामीले गरिने सम्पूर्ण परम्पराहरुको प्रतिनिधित्वको अहिलेको रूप चाहिँ हो यहाँलाई थाहा छ किराती गाउँ घरहरुमा जाँदाखेरि मिष्टान्न भोजन दिएर पनि सिंगै एउटा कुखुरा सिंगै एउटा सुंगुर काटेर दिएर पनि लहे हजुर एस्तै भयो मिठो भएन होला मिठै मानेर खाइदिनुस् जति राम्रो भेट दिए पनि हजुरलाई जाड भयो होला तिर्खा लाग्यो होला हामीले गर्न सकेनौ भनेर भन्छ अनि अर्को कुरा तपाई किराती गाउँ घरहरुमा जानु हुँदाखेरि तपाईको घरमा गएर जति धेरै खाइदियो उति चाहिँ उहाँहरु ह्याप्पी तर खाइदिएन भने चाहिँ उहाँहरु के त भन्दाखेरि ह्याप्पी हुनुहुन्न तपाई मेरो घरमा आएर खानु भएन रिसाउँछु भनेर भन्नुहुन्छ भनेपछि किरातीको घरमा जाँदाखेरि खानाको लागि चाहिँ एक दिन दुई दिन चाहिँ फास्टिङै बस्नु पर्छ भन्ने कुरा हैन खाइदिदा ह्याप्पी हुने नखाइदिदाखेरि चाहिँ उहाँहरु स्याड हुने अर्थात उहाँहरु खुशी नहुने यसको अर्थ के हो त भन्दाखेरि चाहिँ हामीलाई मुद्दुमले त्यो कुराहरूलाई निर्देशित गरेर हाम्रो व्यवहार जनजीवनदेखि लिएर सबै कुराहरूमा निर्देशित गरेर चाहिँ आएको छ जीवन पद्धतिमा यसरी लागू भएर आएको छ भनेपछि यो समाजको विकासको क्रममा चाहिँ निर्देशित गर्दै मुद्दुम भइसकेपछिबाट अब के हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो मुद्दुम अध्येता पीएचडीको स्कलर पनि हुनुहुन्छ भोगिराज चामलिङको अध्ययनमा चाहिँ के पाइन्छ भन्दा हाङ्गो र याङ्सी नदीको बीच भागतिर चाहिँ एउटा नियामा भन्ने एउटा ठाउँ छ हेर्नुस् हैन नियामा भन्ने चाहिँ एउटा ठाउँ छ त्यो अहिले चाहिँ लगभग यो कहाँ पर्छ भनेर भन्दाखेरि चाइना एरियातिर पर्छ त्यहाँ नियामा आइ सकेपछिबाट चाहिँ के छ भन्दाखेरि त्यो नियामाको विशेषताहरू चाहिँ तीनटा छ एउटा चाहिँ त्यहाँ के फल्छ भन्दाखेरि कागुनी फल्छ फलाउने ठाउँ हो त्यो चाहिँ एउटा ठूलो उपत्यका मैदान हो त्यो उपत्यका मैदानमा चाहिँ कागुली फल्छ अर्को चाहिँ अजिङ्गारको पूजा हुन्छ त्यो ठाउँमा र अर्को चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ सर्पको एघारे चुलाको पूजा त्यहाँनिर गरेको ठाउँ हो भनेर भन्छ त्यो नियामामा सर्पको पूजा कसले गर्छ भन्दाखेरि हामीले सर्पको पूजा गर्छौँ साकेला उधौली उभौली स्पेसल नाग नै हो नागको हामीले पूजा गर्छौँ सर्पसँग हाम्रो जनजीवन जोडिएका छ मुद्दुममा आउँछ मिथकमा हरेक चोटि आउँछ कागुनी हामीले कागुनीको अहिले पनि कुलपित्र गर्दा देखेर हामीले अहिले पनि कागुनी पलाउँछौँ चुला हामीले पूजा गर्छौँ भनिसकेपछि त्यो नियामाबाट आएको चुला पूजा त्यसपछिबाट चाहिँ हाम्रो नियामापछि चाहिँ पैतिक लाम जोजो लाम खैवर लाम जम्बु हुँदै योला भन्ने ठाउँसम्म आइपुग्छ जहाँ योला भन्ने ठाउँमा चाहिँ नाक को पूजा त्यहाँनिर हुन्छ र जीमाला र सीमाला त्यहाँनिर पाइन्छ त्यो योलामा चाहिँ योलाबाट चाहिँ त्यसपछिबाट चाहिँ अनि कहाँ पुगिन्छ त भनेर भन्दाखेरि चाहिँ नाकिया डिल्य हुँदै अनि थालु हो बाली हो हुँदै त्यसपछिबाट चाहिँ खुवालुङ क्षेत्रमा आइपुगिन्छ हाम्रो रिचुअल जोडीमा चाहिँ यो खालको छ भनिसकेपछि
नियामा भन्ने ठाउँबाट खुवालुङ सम्म आइपुग्दाखेरिको हाम्रो मुद्दुमको जुन एउटा रिचा छ अथवा मुद्दुममा जुन खालको एउटा उ छ अब यहाँ चाहिँ यो एकजना बिजुवा हुनुहुन्छ ज्ञानेन्द्र राई भन्ने उहाँ अहिले चतरा लाइनमा माथि पुरानो फिल्म हलको अगाडि बस्नुहुन्छ उहाँसँग मैले दुई दिन अगाडि मात्रै कुराकानी गरे दुई दिन कुरा अगाडि कुराकानी गर्दाखेरि चाहिँ उहाँले एउटा यो मुद्दुम चामलिङ भाषामा एउटा मुद्दुम उहाँले गाउनु भयो हैन र यो मुद्दुममा के भन्छ भन्दाखेरि अ नि लहे लहे झिकावा माया लुठुङ्गा आसुले ना झिकावा झिकावा यसुमेको थारु हदी बादी हदी थारु ह उपामो लिप्तिङासेको भनेको अर्थ के रहेछ भनेर भन्दाखेरि चाहिँ हामी हिजोबाट नै थारु ह बादी ह हुँदै यतातिर हामी प्रवेश गर्यौँ नियमाबाट यता हुँदै हामी प्रवेश गर्यौँ भनेर नेपाली भाषामा चाहिँ उहाँले रूपान्तरण गर्नुहुन्छ थारु ह बादी हो भनेको चाहिँ कहाँ हो त भन्ने फेरि अब प्रश्न गर्दाखेरि चाहिँ अहिले म यसको प्रसङ्गलाई फेरि कुवालुङसँग मैले चाहिँ यहाँनिर जोड्ने गर्दछु त्यसपछि अर्को रिस्याको मुद्दुम छ होइन यो साकेला पूजा गर्ने चामुङ सिंह राई खोटाङ नेर्पा होइन भुगिराज चामलिङले यसलाई चाहिँ कलेक्सन गर्नुभएको हो मैले उहाँबाट यो लिएँ होइन खुवालुङ ओ आसेलुङ भनेर भन्छ होइन यहाँ एउटा भनेको के भन्दाखेरि हे खुवालुङ तिमीलाई हामीले उहिलेदेखि नै सल्लाह गर्दै आएको हो भनेर भन्छ होइन अब अर्को रिचाको बेदमा अर्थात् मुद्दुममा चाहिँ के भन्छ भने सानो नदी पिसिने ठाउँ रहेको तिमी खुवालुङ हाम्रा लागि पुजेछौ भनेर भन्छ भन्नुको अर्थ के रहेछ भनेर भन्दाखेरि हाम्रो मुद्दुमहरूमा हाम्रो रिचाहरूमा अर्थात् हाम्रो ऋष्यहरूमा खुवालुङको विषयमा नियामाको विषयमा र थारू हो बादी हो टिल्ली हो विषयमा चाहिँ परिचर्चा गर्दै आएको छ जुन थारू हो बादी हो भनेर गाउनु भएको मुद्दुमको क्लिप्स म तपाईँहरूलाई अहिले सेकेन्ड खण्डमा त्यो भिडियोको कुराहरू जुन तपाईँहरूलाई म यहाँ देखाउन म चाहन्छु अब खुवालुङ भनेको चाहिँ त्यसो भए के हो त भनेर भन्दाखेरि यो एउटा किराँत सभ्यताको प्रतीकको रूपमा खुवालुङ हो र एउटा सभ्यताभित्र हजारौँ वर्ष व्यतीत हुने गर्दछ एउटा सभ्यतामा विकास हुनको लागि त्यत्तिकै भने हुँदैन यो हजारौँ वर्ष पछिबाट चाहिँ के हुन्छ भन्दाखेरि सभ्यताभित्र भाषा धर्म संस्कार र संस्कृतिको विकास भएर आएको हुन्छ त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आधुनिक सभ्यताको विकास गर्ने तयामा खियामा जसलाई हामीले चाहिँ टावामा खियामा रैछाकुले हच्छाकुपा खोक्चिलिपा यी अनेकौँ नामहरूले हामीले पुकार्छौँ हाम्रो पछिल्लो आध्यात्मिक पुस्ताको नामहरूलाई चाहिँ भनिसकेपछि हाम्रो सभ्यताको विकास हुने क्रममा सभ्यता हाम्रो कहाँदेखि सुरु भयो भन्ने सन्दर्भमा चाहिँ हाम्रो स्टार्ट चाहिँ खुवालुङबाट भएको अर्थात् खुवालुङ क्षेत्रबाट भएको देखिन्छ र त्यसरी परिमार्जित गरेर पछिल्लो समयमा आएका तयामा खियामा दिदीबहिनी र हेच्छाकुपा रेसाकुलेसँग चाहिँ पछिल्लो पार्टमा चाहिँ हामीले जोडेको हामीले पाउँछौँ यस कारणले गर्दाखेरि मुद्दुमी हिसाबले र सभ्यताको विकास गर्ने हिसाबले चाहिँ यो आवश्यक छ अब हामीले घर निर्माणको कुरा हामीले खेतीपातीको कुरा हामीले संस्कार संस्कृतिको विषयको कुराहरूलाई फेरि हामीले हेर्नुपर्ने हुन्छ किराँती सभ्यतामा घर निर्माण गर्ने आफ्नै खालको प्रक्रिया छ किराँती सभ्यतामा हामीले कुलपित्र गर्ने आफ्नै खालको छ किराँती सभ्यतामा हामीले चुलाको पूजा गर्ने आफ्नै खालको छ किनभने जहिले पनि किराँतीहरूको चाहिँ द्वित्व हुन्छ अर्थात् त्यसको चाहिँ डबल मिनिङ हुन्छ क्या डबल मिनिङ भनेको चाहिँ के हो भन्दाखेरि हामी हाम्रो चाहिँ प्रशासनिक हिसाबले हाम्रो चाहिँ प्रशासन दुईवटा छ एउटा प्रशासन भनेको चाहिँ नेपाल सरकारको प्रशासन हो जहाँ हामी जन्मिँदा जन्म दर्ता लिन्छौँ पढ्दाखेरि सर्टिफिकेट हामी लिन्छौँ विवाह गर्दा विवाहको हामी सर्टिफिकेट लिन्छौँ र मृत्यु हुँदा मृत्यु दर्ता हामीले लिन्छौँ तर हाम्रो अर्को प्रशासनिक केन्द्र भनेको चाहिँ हाम्रो रिचुअल हो मुद्दुम हो सांस्कृतिक केन्द्रको रूपमा हामीसँग छ त्यो भनेको के हो भन्दाखेरि हामी जन्मिँदाखेरि पनि हामी चुल्हामा बस्नुपर्छ विवाहमा पनि हामीलाई चुल्हा नै चाहिन्छ र मृत्यु हुँदा पनि हामीले के चाहिन्छ भन्दाखेरि चुल्हा नै चाहिन्छ त्यसो भएको हुनाले त्यो संस्कृतिको विकास गर्ने क्रम त त्यतिकै त भएन होला यसको हजारौँ वर्षको व्यतीत भएको छ
त्यही कारणले नै के छ भन्दाखेरि हाम्रो मुद्दुभरमा खुवालु भन्ने क्षेत्र निनामो बादियो भन्ने क्षेत्र चाहिँ त्यस कारणले आएको हो यसको अर्थ भनेको चाहिँ त्यतिकै भनेको चाहिँ प्राप्त भएन किनभने किरातीहरुको इतिहास र अध्ययन अनुसन्धान गर्ने क्रममा त हामी के गर्न सक्छौ भनेर भन्दाखेरि चाहिँ लिखित रूपमा त अर्थात आर्कियोलोजिकल पुरातात्विक हिसाबले त हाम्रोसँग छैन भनेपछि एकमटिक विधि के हो त भन्दाखेरि मुद्दुमो मुद्दुमा नै आखिर के हो त भन्दाखेरि त्यो खुवालुको विषयमा त्यो क्षेत्रको विषयमा र उनले सभ्यताको कुरा गर्छ भने चाहिँ हाम्रो अहिलेको जुन विकास भएर आएको चीजको डेभलप हुने लामो अभ्यासको कुरा चाहिँ खुवालुमा देखिन्छ यस अर्थमा हामीले उद्गम स्थलको रूपमा चाहिँ हामीले यसलाई लिनुपर्छ र खुवालु चाहिँ एउटा अर्को अर्थमा चाहिँ खुवालु एउटा प्रवेशद्वार भनेको खुवालु एउटा आफैमा के हो त भन्दाखेरि ठूलो एउटा ढोका हो र आजका पुर्खाहरु जुन हामी भनिरहेका छौ राई यखा कोइच अर्थात लिगु यी सबै पुर्खाहरुले चाहिँ यो आफ्नो खोला पछाडा गएको देखिन्छ यहाँले भन्छ त्यसो भएको हुनाले यी पुर्खाहरु को को थिए भन्ने सन्दर्भमा पछिल्लो समयमा थुप्रै पात्रहरु अनुसन्धानमा आएका छन् मैले चतारामा के भनेको थिए भने हरकबुङ बकबुङ र रिप्लबुङको कुराकानी गरेका थिए तर त्यति मात्र होइन रहेछ अन्य भाषीहरुले वर्चापा छोछापा भुसुरी हैन र त्यसै गरेर चाहिँ अर्को मेतवाहाङ अनि खम्बुहाङ मेवाहाङ भनेर चाहिँ ती मुद्दुमहरुमा अरु ऋषिहरुमा पनि आएको हामीले पाइयो त्यसकारणले गर्दाखेरि यो क्षेत्रमा अर्थात यो खुवालु क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ जे होस् हाम्रा थुप्रै नाम हुलका हुल किरातीहरू त्यहाँबाट आफ्नो बाटो अर्थात् खोलामा पछाएर राखेको देखिन्छ यो प्रसङ्गमा अब किन चाहिँ प्रवेशद्वारको रूपमा रह्यो भन्ने सन्दर्भमा चाहिँ खुवालु वास्तवमा बन्द थियो भनेर भन्छ मुद्दुमा हेर्नुहोस् है खुवालु बन्द थियो र त्यो खुवालु बन्द खुवालुलाई चाहिँ वर्षौंसम्म अब अभ्यास गरेर खुवालु क्षेत्रमा बसेका हाम्रा पुर्खाहरू बाटो लाग्ने क्रम भयो बाटो लाग्ने क्रम हुँदाखेरि एक कुल किरातीहरू अगाडि लागे लाग्ने क्रममा बन्द ढोकालाई अब के गर्ने भनेर भन्दाखेरि त्यहाँनिर चाहिँ उनीहरूसँग भएको एउटा केकी चरा छुरेली चरा भोग्दियो भोग्दिने बित्तिकै त्यो ढोका प्रवेशद्वार खुल्यो भनेर केकी चराको जुरेली चराको भोग दिएपछि खुवालु उघ्रयो त्यसपछि उहाँहरू लाग्नु भयो त्यसपछि दोस्रो हुल किरातीहरू पनि पुर्खा प्रत्यालेर पुग्नु त्यहाँ पुग्दाखेरि पारी पुगिसकेपछिबाट अब ढोका फेरि बन्द छ बन्द भइसकेपछि अनि तपाईँहरू कसरी तर्नुभयो भनेर सोधखोज गर्दा हामीले त भोग दियौँ त्यसपछिबाट खुवालु उघ्रयो अनि हामी तर्यौँ भनेर भन्यो सेकेन्ड जानेहरूलाई चाहिँ हुललाई चाहिँ अनि त्यसपछिबाट फेरि उहाँहरूले अनेक भोग दिनको लागि खोज्यो के को दिने भनेर चाहिँ तर उहाँहरूले केही पनि पाउनु भएन भोग दिने केही पनि कुरा नपाइसक्नु भइसकेपछि चाहिँ अनि उहाँहरूको साथमा एकजना चेली हुनुहुन्थ्यो त्यो चेलीलाई अनि भन्नुभयो चेली तिम्रो एक थोपा रगत यहाँ चाहियो भनेर हेर्नुहोस् है एक थोपा रगत चाहियो भनेर भनिसकेपछि चेलीको एक थोपा रगत त्यहाँ काटियो र त्यहाँ झारियो भोग दियो चेलीको रगतले अब चेलीको औँला भनेर भनेको छ औँला कुन चाहिँ हो कसैले खुट्टाको भन्छन् कसैले बुढी औँला भन्छन् कसैले कान्छे औँला भन्छन् थुप्रै कुराहरू त्यहाँ भित्र छ त हामी बुझौँ जे होस् चेलीको कुनै अङ्ग काटेर होइन औँला काटेर त्यहाँ रगत पायो रगत पार्ने बित्तिकै खुवाल ढोका खुल्यो र त्यो हुल पनि के भयो त भन्दाखेरि दोस्रो हुल पनि तर्यो तरिसकेपछि अलिक परतिर जाने क्रममा चाहिँ त्यो चेलीको ब्लड
रोग रोकिएन अथवा रगत चाहिँ कन्टीन्यु झरिरह्यो रगत चुदे चुदे जाने क्रममा चाहिँ केराको पातमा झर्यो त्यो रगत अर्थात त्यो केराको पात कसैले चाहिँ अम्लिसोको पात पनि भन्छ कुनै कथा हो अम्लिसोको पात अर्थात केराको पात जेउस झर्यो झरिसकेपछि बाख्राले खायो त्यो बाख्राले खाने बित्तिकै चेलीको अन द स्पटमा के भयो त भन्दाखेरि डेथ भयो चेलीको मृत्यु भयो चेलीको मृत्यु भइसकेपछि बाट अनि अब माइतीहरुले हेर्यो हेर्दाखेरि चाहिँ बाख्राले त्यो रगत खाने बित्तिकै मृत्यु भएको कारणले गर्दाखेरि बाख्रा अब हामीले खानु हुँदैन रहेछ कुलपित्रलाई चढाउनु हुँदैन रहेछ भन्ने हाम्रो मिथक आहान चाहिँ त्यहाँबाट सुरुवात भएको हुन्छ त्यसपछि बाट उहाँहरु लाग्नुभयो कन्टीन्यु जानुभयो जाने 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 क्रममा चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ हेर्नुस् है अर्को भाइ चाहिँ अन्तिम भूल चाहिँ फेरि त्यो गुवालुङमा फेरि आइपुग्नु भूलको भूल छ नि त त्यहाँ त पुर्खाहरु फेरि भूलको भूल त्यहाँ आइपुग्नु हुँदाखेरि चाहिँ फेरि ढोका बन्द थियो बन्द ढोका हुँदाखेरि चाहिँ अब कसरी तर्ने त पारी कसरी जाने त भन्दाखेरि केही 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 उपाय उहाँको प्राप्त भएन केही उपाय प्राप्त नभइसकेपछि बाट ती वंशहरु चाहिँ तराईतिरै फेरि फर्क्यो जसमा हामी मुद्दुम्बा ऋषियामा बादी हो थारू हो भनेर र अघि मैले गाएको मुद्दुम भनेको मुद्दुममा के भनेको छ भन्दाखेरि हामी तपाईँको थारू हो बादी होमा हामी आयौँ तर बिगार नगरी हामी गयौँ है तपाईँलाई सम्झाउँदै हामी भेट्दै गएको है भनेर हाम्रो मुद्दुमहरूमा चाहिँ त्यस कारणले थारू हो बादी होको कुरा चाहिँ त्यहाँनिर जोडिन्छ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रा पुर्खाहरू एक खुल पुर्खाहरू चाहिँ खुवालुङदेखि के हो त भन्दाखेरि तलतिरै छुटेको देखिन्छ र उहाँहरू जानु सक्नुहुन्थ्यो होला त्यति बेला जाँदाखेरि चाहिँ अहिले जस्तो सूचना थिएन सञ्चार थिएन बडो समस्या थियो अगाडि जानु हुने हुलले चाहिँ दाजुहरूले चाहिँ होइन मुद्दुममा हाम्रो कथामा दाजु भन्छ ती दाजुहरूले चाहिँ हर्कबुङ मकबुङको भुसुरीका ती सन्तानहरूले चाहिँ वनको केरा काट्दै काट्दै जानुहुँदो रहेछ सिम्पल सङ्केत चाहिँ दिने खुवालुङमा त वनको केरा छैन उम्रिसकेको छ किनभने त्यो त एक वर्ष छ महिनामा त केरा त जसाको तस्तै हुँदो रहेछ फेरि हेर्नुहोस् त्यस्तो जात रहेछ भनेपछि जहाँ जहाँ केरा काट्दै हिँडेको छ त्यो त्यो ठाउँ चाहिँ मेरो दाजुहरू मेरो वंशहरू अगाडि जगाएको छन् भन्ने पत्ता लगाउनुपर्ने तर त्यहाँ चाहिँ केरा उम्रिसकेको हुनाले चाहिँ ती वंश ती भूल चाहिँ तराईतिर हामीले छुट्यो भन्ने हाम्रोमा चाहिँ त्यो मुद्दुम र ऋषिहरूमा चाहिँ यसरी आउँछ यस कारणले गर्दाखेरि अब त्यो क्रममा चाहिँ के भयो त भनेर भन्दाखेरि हेर्नुहोस् है दुधकोशी पछाएर जानेहरू चाहिँ कालान्तरमा अहिले चाहिँ भाषिक समुदायको कुरा आइराखेको छ होइन हामी जब राईहरू एक जाति बहुभाषी भइसकेपछि दुधकोशी पछाएर जानेहरू चाहिँ कुलुङ चामलिङ थुलुङ बाइङ खालिङ होम्बुले बाल्तावार दुमी दुङ्गाली साङपाङ दुमी नाछिरिङ यी समुदायहरू भए त्यसपछिबाट तम्मर पछाएर जाने चाहिँ लिम्बू आठपर्या छिलिङ छिन्ताङ मुगाली त्यस्तै सुनकोशी पछाएर जाने चाहिँ कोइच भनेको सुनवार याखा एघार सुनवारहरू अनि जिरेल सुरेल हायु थामी आदि त्यसपछि अरुण पछाएर जाने चाहिँ याथु मेवाहाङ लोरुङ अर्थात् त्यहाँभित्रको राई याखा आदि यसरी भए भनिसकेपछिबाट हामीले हामी यो खोलाको किनारै किनार किनारै किनारै पछ्याउँदै जाने क्रममा चाहिँ पछिल्लो समयमा हामी त्यो खोलालाई गइसकेपछि पनि फेरि हामीले इर्खुवा चिर्खुवा अप्सुवा शङ्खुवा मकुवा पिखुवा यी खोलाको फेरि अर्को के भन्दाखेरि किनारहरूमा बस्तीहरूमा भस्मे खोरिया फाँड्दै हामी के गर्यौँ त भन्दाखेरि हामीले बस्यौँ फेरि आबादी गरेर त्यो ठाउँहरूमा पनि हामी गएर बसेको इतिहास छ अनि फेरि हामीले त्यहाँ गइसकेपछि हाम्रो आफ्नै भाषामा के गर्यौँ त भन्दाखेरि नामाकरण हामीले गर्यौँ किन त यो वैज्ञानिक छ भन्ने कुरामा पनि के छ भन्नुहुन्छ नि मित्रहरू समाज विज्ञानले म एउटा समाजशास्त्रको विद्यार्थी पनि भएको हिसाबले समाज विज्ञानमा के हुन्छ भने खोलाको किनार नदीको किनार समुद्रको किनारबाट मानव सभ्यताको विकास भएको देखिन्छ किन मान्छेलाई त पानी चाहिन्छ पानी त कहाँ पाइन्छ भन्दाखेरि खोलामा पाइन्छ समुद्रमा पाइन्छ पानी भनेपछि पानी बिना मानिस बाँच्न नसक्ने त्यो खालको एउटा हाम्रो नेचर भएको कारणले हाम्रो मानव सभ्यताको विकास नायल नदीको नदीको किनारबाट संसारको इतिहासलाई सुरु भएको भन्ने त्यस कारणले त्यो कथन रहिआएको छ
डीएनए परीक्षण गर्दा त कहाँ नि जोडिन्छ अर्कै मेडिकलको प्रोसेस भयो तर हाम्रो मुद्दोहरुमा रिचाहरुमा र हाम्रो हाम्रा के अर्थ भन्दाखेरि परम्परा मिथकहरुमा चाहिँ के देखिन्छ भन्दाखेरि एला सांस्कृतिक सीमानाको रूपमा यस कारणले पनि भयो खुवालुङ राज्य हो तल र माथि भन्ने दुईटा कुरा भयो त्यसपछि खुवालुङ पार गरिसकेपछिबाट जो हामी यतातिर हामी लागेका छौ यी समुदायहरुको बीचमा चाहिँ अलिकति बढी अन्तरक्रिया भयो अन्तरघुलन भयो हामी बीचमा अन्तरघुलन भइसकेपछिबाट राइलिङको यखा सुनुवारहरु मात्रै किरातीहरु हुन् कि क्या हो भन्ने जस्तो ठान्छन् तर नेपालको अर्थशास्त्रीहरुले एघारे समाजशास्त्रीहरुले तराईका मेचेको चाहिँ भिमाल थारूहरु पनि किरात नै हुन् भनेर भनेका छन् तर उहाँहरुले आफूलाई इतिहासमा किरात भन्नु भएन उहाँहरुले आफूलाई किरात भनेर अहिले सम्म ठान्नु भएको छैन तर पछिल्लो समयमा यो जिरेल सुलेर आयु जुन चाहिँ दोलखातिर चरिकोटतिर उहाँहरुको ओरिजिन प्लेसहरु हो उहाँहरु पनि अहिले किरातले हो भनेर चाहिँ सगौरवको साथ आइराख्नु भएको छ यसकारणले गर्दाखेरि अब हामी खुवालुङलाई के भन्नु त भन्दाखेरि एउटा हाम्रो सांस्कृतिक सीमाको रूपमा पनि हाम्रो निर्धारण भएको देखिन्छ र राईहरुको छुटेको एकेर किरातीहरुको छुटेको इतिहासको एउटा भित्तु पनि त्यही नै पाउन सकिन्छ अब सांस्कृतिक प्रचलनमा आएका केही तिथि र प्रथाहरु छन् म यहाँ मुद्दुम अध्यापक इन्द्र दाजुलाई हार्दिक स्वागत गर्न चाहन्छु दाजु एकचोटि उठिदिनुहोस् धन्यवाद यहाँलाई अस्ति दाजु र म सँगै बराज क्षेत्रमा एउटा कार्यपत्र पेश गरेका थियौँ दाजुले बडो राम्रो एउटा कार्यपत्रको फाइन्डिङ उहाँको मैले पाएँ हेर्नुहोस् उहाँले के भन्नु भएको छ भन्दाखेरि माघे संक्रान्तिमा खुवालुङको सीमा गरेर नुहाउने कन्दमूल खाने परम्परा खोलाको दौरान भेटघाट गर्ने थालनी र माघे मेलाको थालनी गर्न थालीको खुवालुङ हो भनेर उहाँले चाहिँ कार्यपत्रमा क्लियर गरिदिनु भएको छ यो कुरामा मेरो 100% सहमति किन त भन्दाखेरि मेरो पनि अध्ययनमा यो कुरा चाहिँ पुगेको रहेन छ आज दाजु आउनु भएको छ त्यस कारणले मैले सम्मान गर्छु के रहेछ भने मित्रहरू कुरा चाहिँ के रहेछ भन्दाखेरि जब हामी माघे संक्रान्तिमा मकर नुहाउने कुरा गर्छौँ कोशीमा गएर नुहाउने काम हामी गर्छौँ त्यो नुहाउनुको कारणको लजिक चाहिँ के रहेछ भन्दाखेरि हाम्रा पुर्खाहरू छुटेका त दोभानबाट हो नि त दोभानबाट छुट्दाखेरि चाहिँ त्यहाँ कहिले भेट हुने भन्ने एउटा उहाँहरूको बिचमा त्यति बेलाको कम्युनिकेसनमा चाहिँ जब लेखमा गुराँस फुल्छ चाँप फुल्छ चयापा फुल्छ त्यसपछिबाट त्यो समयलाई मौसम बनाएर चाहिँ हामीले के गर्ने त भन्दाखेरि भेट्ने भनेर भने अब हेर्नुहोस् है त्यो समयलाई मौका बनाएर पुर्खाहरू आएर त्यहाँ भेट्न थालिसकेपछिबाट चाहिँ भेटघाट गर्ने एउटा चौताराको रूपमा थलो भइसकेपछि चाहिँ त्यहाँ भेट्न पनि कसरी भेट्ने त सफा सुग्घर गरेर बर्खाभरि धुलो बुलो हुन्छ के हुन्छ अनि अब बाँच्यो है दाजु भन्दै कन्दमूल खाने भनेर चाहिँ जोडेर वनको कन्दमूल खाने वन तरुल खाने भनेर हाम्रो त्यो वन तरुल खानेको जुन परम्परा छ त्यो परम्परा भनेको चाहिँ अहिलेदेखि सुरु भएको होइन हामी सहरमा बस्नेहरूले पनि जहीँबाट भने वन तरुल चाहिँ एक टुक्रा पनि ल्याउनु पर्छ है भन्ने त्यो मान्यता रहेको छ भन्नुको अर्थ के भन्दाखेरि हामी बाँच्यौँको त भनेर कोसीमै गएर खोलामै गएर नुहाई नुहाई गरेर के गरेर अनि दाजुभाइहरूसँग चाहिँ भेटघाट गर्ने त्यो भेटघाट गर्दै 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 जाने क्रममा त्यो चाहिँ मेलाको रूपमा के भयो त भन्दाखेरि परिणत भएको देखिन्छ हेर्नुहोस् होइन यसको अझै विस्तृत अध्ययन अनुसन्धान गर्न बाँकी छ मेरो इच्छा छ कसरी मेलाहरूको सुरुवात भयो भन्ने सन्दर्भमा तर हामीले के अनुमान लगाउन सकिन्छ भनेर भन्दाखेरि खुवालुङ क्षेत्रमा पनि दुई तिन तिनजना मान्छेको मैले बायो लिँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो पालामासम्म हामी यहाँ बजार भर्थ्यौँ तर साह्रै धेरै मान्छे काटाकाट गऱ्यो मारामार गऱ्यो अनि हामीले अहिले छोडिदिउँ भनेर भन्नुहुन्छ कि भनिसकेपछि अब खुवालुङ जान नसक्ने मान्छे चाहिँ कहाँ हुने हो त भनेर भन्दा जहाँ जहाँ खोला छ जहाँ जहाँ दोभान छ त्यो ठाउँहरूमा चाहिँ फेरि त्यताकै पुर्खाहरू भेट हुने एउटा हाटको रूपमा एउटा सङ्गम स्थलको रूपमा चाहिँ देखिन थाल्यो त्यसैले हामी चाहिँ माघे मेलाहरू भन्न थाल्यौँ र किराती गाउँघरहरूमा प्रशस्ति वर्षमा एकपटक दुईपटक त्यसरी मेला लाग्ने ठाउँहरू पाउन सकिन्छ अर्को चाहिँ हेर्नुहोस् अर्को के हो त भनेर भन्दाखेरि चाहिँ बाख्राको मासु खानु नहुने उखान छ यो सबै राईहरूमा लागु हुन्छ भन्ने मलाई लाग्दैन हेर्नुहोस्
कति पहले हमें आधुनिक भैंसा के काचों, हमें ले कति पहले हमें बाघा का मांस खान चाहो, तर कुल पितरा पासे हमें ले तेरे धेरे चढ़ाव दे रहे हैं, अब मोती चामली भाषिक समुदाय भाई को होना ले, महिले तो बाघा का मांस खा रहा घर पितरा पासे बने, मेरा आमा बाबा ने राखुन भाई को कुल पितरा और सारा के उनसा तो बनला बिराइ पर्छ तिमीले कहाँ के गरेर आयौ लो भनेर भन्नुहुन्छ अनि हामीले बक्नु पर्छ आमा मैले त्यति ठाउँमा गल्ती गरे भनेर पुरै चाहिँ हाम्रो चाहिँ मच्छा मसँग मांगसँग चाहिँ माफी मागेर घुडा टेकेर अनि सारा कुरा भनिसकेपछि बड के हुन्छ त भन्दाखेरि ल ठिकै छ त अब देखि ल खाऊ भन्ने सहकर्मा चाहिँ तोडिएको हुन्छ हैन यस कारणले गर्दाखेरि चाहिँ त्यो बाख्राको मासु खानु नहुने हाम्रोमा प्रथा यसबाट चाहिँ जोडेको देखिन्छ अब अर्को भनेको चाहिँ किराती नयाँ वर्ष यगमर सम्बतको आरम्भ किनभने किरातीहरुले चाहिँ ऋतु पत्ता लगाए के ऋतु चाहिँ कसरी पत्ता लगाए भनेर भन्दाखेरि चाहिँ उधौली र उभौली भनेर ऋतु पत्ता लगाए त्यो ऋतु भनेको चाहिँ समय हो संसारमा त्यो भन्दा अगाडि समय मापनको केही पनि थिएन आधारहरु त्यो आधारहरु नभएको हुनाले किरातीहरुले उधौली र उभौली कहिले देखि भन्ने भनेर भन्दाखेरि वैशाख देखि चाहिँ उभौली भन्दिने अनि मौसम पुगेपछि चाहिँ उधौली भन्दिने भनेर त्यसरी पत्ता लगाएको तर पछिल्लो समयमा साल सम्बतको सुरुवात भयो भारतमा पनि आजभन्दा 2200 वर्ष अगाडि देखि मते साल सम्बतहरुको सुरुवात भएको देखिन्छ हैन र हामीले अहिले मनाउँदै आइरहेको यदि विक्रम सम्बत हो भने विक्रमादित्यको नामबाट जुन भारतको एउटा बादशाहले गरेको एउटा चलाएको सम्बत हो यदि अंग्रेजीमा हामीले इस्वी सम्बत मनाउँछौ भने जेसस क्राइस्टको जन्मलाई लिएर हामी मनाउँछौ बिफोर क्राइस्ट अफ्टर एनोडोमी भनेर हामी मनाउँछौ भनिसकेपछि हामीसँग यलम्बर सम्बत चाहिँ अहिले 5081 हो 5081 हुनको लागि भनेको चाहिँ यो हाम्रो पुर्खाहरूले यलम्बर राजालाई उसको स्मारमा अर्थात उसको सम्झनामा उसको स्मृतिमा बनाएको साल सम्बत हो भनेपछि प्राचीनतम सम्बतको रूपमा हामीले दाबी गर्दै आएका छौँ भनेपछि माघ एक नै हामीले किन थालनी गर्ने हो त भनेर भन्दाखेरि चाहिँ माघ एकसँग जोडिनुको कुरालाई चाहिँ यसको ख्वालुङसँगको सम्बन्ध वा माघे मेलासँगको सम्बन्धसँग पनि जोडेर आएको विषय छ त्यसकारणले योभन्दा अगाडि पनि मैले यलम्बर सम्बन्धको विषयमा थुप्रै पटक कार्यपत्रहरू पेश गर्दाखेरि चाहिँ कसरी एक जोडियो होला भनेर मलाई पनि कार्यपत्रमा मेरो पनि केही विमतिहरू थियो मैले राखेको पनि छु त्यो विमतिको कुरालाई तर अहिले आएर जोडेर हेर्दाखेरि चाहिँ अझै यसलाई चाहिँ अनुसन्धानले अथवा रिसर्चले चाहिँ यसलाई चाहिँ पूर्णता दिन आवश्यक छ तर नयाँ वर्षको आरम्भको दिन यसलाई चाहिँ हामी मान्न सकिन्छ यसकारणले पनि यो माघ एक सँग प्रचलित केही हामीसँग जोडेका यी तिथिहरू र प्रथाहरू चाहिँ हामीसँग छ अब किराती समाज मा चाहिँ हेर्नुस् है शक्ति केन्द्रको रूपमा मुद्दुमी शक्ति केन्द्रको रूपमा किन चाहिँ आए भनेर भन्ने सन्दर्भमा चाहिँ हामी फेरि के भन्दाखेरि मुदुम्बितहरूसँगै हामी अथवा बिजुवा लक्षुङहरूसँगै हामी जोडिन पर्ने हुन्छ कि मुदुम्बितहरू अर्थात् लक्षुङहरू ताय तङ्कुहरू चाहिँ एउटा राम्रो मरण हुँदाखेरि चुला कुलामा काम गर्ने एउटा हुन्छ र एउटा चाहिँ नराम्रो मरण हुने गर्दाखेरि हुन्छ भन्नुको अर्थ एउटा चाहिँ सिंह हान्ने बिजुवाहरू हुन्छ एउटा चाहिँ खातवा भन्छ राम्रो काम गर्नेको लागि मात्रै तर हिजो आज चाहिँ दुइटै मिक्स पनि धेरै पुर्खाहरूले मुदुम्बितहरूले गर्न थालेका छन् तर स्पेसल हाम्रो चाहिँ के हो भन्दाखेरि हामी स्वर्ग र नर्कको परिकल्पना गर्दैनौँ हामीभित्र चाहिँ हेर्नुहोस् स्वर्ग र नर्कको परिकल्पना हामी नगर्ने भएको हुनाले हामी चाहिँ के भन्छौँ भनेर भन्दाखेरि राम्रो मरण र नराम्रो मरण भनेर भन्छौँ किन भन्दाखेरि जब घर हामीले घर बनाउँछौँ नि घर बनाइसकेपछि फुसको छाना हुनुपर्छ भन्छौँ हामीले चाहिँ फुसको छानाले जब पानी पर्छ होइन पानी भनेको आकाशको पानी जब पर्छ परिसकेपछि त्यो फुसको छानाले चाहिँ वरिपरिको एउटा सीमारेखा कोर्छ त्यो घरको त्यो जब सीमारेखा कोरिसकेपछिबाट चाहिँ त्योलाई चाहिँ हामी इन भन्छौँ घरभित्र भन्छौँ र त्योभन्दा बाहिर घर बाहिर हामी भन्छौँ अब त्यो भलेसीदेखि मूल ढोकासम्मको एउटा स्टेप हुन्छ मूल ढोकादेखि मूल खम्बासम्मको अर्को स्टेप हुन्छ मूल खम्बादेखि चाहिँ चुलासम्मको अर्को स्टेप हुन्छ र चुलादेखि चाहिँ फेरि माथि दिचुमसम्मको अर्को स्टेप हुन्छ भनेपछि हाम्रो घर बनाउनेमा पनि आफ्नै किसिमको मौलिक सांस्कृतिक विषयवस्तुहरू छन् तर अन्य समुदायहरूको त्यस्तो हुँदैन
अब त्यो घर भित्र हेर्नुस् है तपाईको घर भित्र म को मान्छे कहाँसम्म जाने भन्ने पनि हामीसँग सांस्कृतिक नियम छ हेर्नुस् को मान्छेलाई आँगनसम्म ल्याउने को मान्छेलाई सिकुवासम्म लाने को मान्छेलाई मूल खम्बासम्म लाने को मान्छेलाई चुलामै राख्ने र को मान्छेलाई चाहिँ माथि माग राखेको अर्थात बच्चा बनाएको ठाउँसम्म लाने भन्ने हामीमा भित्र चाहिँ सांस्कृतिक विषयवस्तु त्यहाँ भित्र पनि छ हजुरहरु कोही आठ परे राई हुनुहुन्छ आफ्नो राई समुदायमा हामी अरु राईहरुलाई पनि घर भित्र पस्नु दिनु हुन्न के हामी चाहिँ दिन्छौ अरु समुदायले चाहिँ आठ परेले दिनु हुन्न प्राध्यापक डाक्टर रंगप्रसाद देवबाले आदरणीय गुरु यी पीएचडी त्यही विषयमा गर्नु भएको छ भने केही उहाँले त्यो कुरा विषयमा पनि भन्नुहुन्छ तर मैले पनि रिसर्च गर्न जादा पटक पटक जादाखेरि आठ परे समुदायले मलाई भित्र पनि घरमा दिनु भएन भनिसकेपछि त्यो चुला कुलामा मर्ने मान्छेहरु राम्रो मरण त्यहाँ भित्र बस्ने र पोलिसी भन्दा बाहिर जाने चाहिँ नराम्रो मरण भनिसकेपछि खुवालो भन्ने चाहिँ कुरा के आउँछ भनेर भन्दाखेरि मित्रहरु जब त्यो बिजुवाहरुले सिएज हार्नेहरुले चाहिँ कहाँ हिँड्छ भन्दाखेरि उहाँहरु डाडी डाडाको बाटो हिँड्नुहुन्छ भनेको नराम्रो मरण भएका मान्छेहरुलाई सिएज हार्ने अझै स्पेशल चाहिँ उहाँहरु चाहिँ काउलो चलाउने भनेर वहाँ चाहिँ डाडी डाडा हुन्छ त्यो बिजुवाहरु चाहिँ हिँड्नुहुन्छ तर जब खातामाहरु हुन्छ चुला कुला पुज्ने हुन्छन् राम्रो मरणमा मात्र ठेगान लाउने हुन्छन् शुद्ध कार्यलाई पनि पूजा गर्ने हुन्छन् त्यो उहाँहरु चाहिँ कहाँ हुन्छ भन्दाखेरि पानी पानी हिँड्नुहुन्छ के त्यो पानी पानी हुँदाखेरि चाहिँ निनाममा देखि चाहिँ हैन पैदी खाम हुँदै निना अगाडि बादियो हुँदै थारो हुँदै चाहिँ खुवालोसम्म आइसक्नु भइसकेपछि अब खुवालोमा आइसकेपछि के हुन्छ भन्दाखेरि मित्रहरु त्यहाँ चाहिँ उहाँहरुले चाहिँ ठुलो आफूलाई चाहिँ शक्तिको रूपमा रिचार्ज गर्नुहुन्छ के हामी पनि त रिचार्ज भएन भने हाम्रो त के हुन्छ भन्दाखेरि पावर इनर्जी हुँदैन यहाँ पनि अब यो यति भाषण गरिसकेपछि किराती मौलिक पहिचानसँग जोडिएको सेलरोटी गुन्द्रुकको हामी तपाईँहरूलाई के गराएको छौँ भन्दाखेरि व्यवस्था मिलाएको छौँ ताली बजाइदिनुहोस् न एकपल्ट अनि म बसी बसी हामी रिसर्च चाहियो नि त भने चाहिँ हाम्रो उद्यमीहरू पनि जो खोले खोला हिँड्नुहुन्छ त्यो खोले खोला हिँड्नुहरू हुने चाहिँ उहाँहरूलाई पनि रिचार्ज गर्नको लागि शक्ति त्यहाँले चाहिँ के हुन्छ माग्नुहुन्छ त्यसपछि के हुन्छ भने मित्रहरू जब उहाँहरू खुवालुमा आइसक्नु भइसकेपछिबाट अनि त्यसपछिबाट उहाँहरूले आफ्नो आफ्नो खोला पछ्याउँदै फेरि जानुहुन्छ यदि उहाँहरू तमरको आसपास बस्नुहुन्छ भने तमर खोलालाई पछ्याउँदै जानुहुन्छ अरुणको आसपास भने अरुणलाई पछ्याउँदै जानुहुन्छ दुधकोसी र सुनकोसीको हो भने दुधकोसी सुनकोसीतिर उहाँहरू लाग्नुहुन्छ र लागिसकेपछिबाट त्यहाँ आइसकेपछिबाट चाहिँ एक खालको हुन्छ अर्को खालको केही धामीहरूको भनाइ चाहिँ के छ भन्नुहुन्छ भने खुवालुमा आएर चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने उहाँहरूले आर्जे हेर्नुहुन्छ अरे क्या जोखाना हेर्नुहुन्छ होइन जोखाना हेर्नु भनेको चाहिँ उहाँहरूले त्यहाँ आइसकेपछिबाट पनि जोखाना हेर्नुहुन्छ यो ठिक छ कि छैन यो यसो हो कि होइन भन्ने हिसाबबाट चाहिँ हेर्नुहुन्छ किराँतीहरूको जोखाना हेर्नुमा र हिन्दू परम्परामा जोखाना हेर्नमा पूजा गर्नमा फरक छ मित्रहरू फेरि होइन तपाईँले भोग दिनुहुन्छ भोग दिँदाखेरि चाहिँ हिन्दू परम्परामा अथवा अन्य धर्मले पनि भोग नै दिन्छ किराँतीहरूले पनि भोगै दिन्छ भनेपछि किन फरक परेर एउटै तर छ भन्ने लाग्छ तर होइन मित्रहरू हाम्रो चाहिँ जोखाना हेर्दाखेरि केमा हेर्ने हो चाहिँ चल्लाको कुखुराको चल्लामा हेर्नुपर्ने हो कि अन्डामा हेर्नुपर्ने हो कि कुभिन्डो काटेर हेर्नुपर्ने हो कि केरा काटेर हेर्नुपर्ने हो कि वा चाहिँ ठुलो सुँगुर काटेर हेर्नुपर्ने हो त्यो चाहिँ त्यस्तो परम्परा हाम्रोमा चाहिँ छ त्यो देउतालाई खुसी बनाउनलाई दिएको होइन मित्रहरू त्यो चाहिँ चिना हेर्नको लागि के छ कस्तो छ भन्ने हेर्नको लागि तपाईँले विजयपुरमा जानु भने त्यहाँ मगर पुजारी हुनुहुन्छ देउता थानमा जानुहोस् भाले काट्नुहोस् ठ्याक्कै निकालेर बाहिर लाग्नु राईहरूले चाहिँ बर्हालाई मान्नुहुन्छ खुवालु क्षेत्रलाई उहाँहरूले मान्नुहुन्छ र उहाँहरूको अहिले पनि उहाँहरू मृत्यु हुँदाखेरिको संस्कारमा खुवालु क्षेत्रमा आएर उहाँहरूले अन्तिम संस्कार गर्नुहुन्छ मैले यो 62-63 सालमा एउटा किराँत राई डकुमेन्ट्री बनाउने क्रममा उहाँहरूसँग मैले चार दिन फलो गरेको छु चार दिन हिँडेको छु संसारमा जहाँ पनि आठ परे राईहरू मर्नुहुन्छ उहाँहरू मार्गथान वा बाहुन चुलामा आउनुहुन्छ र त्यहाँदेखि हिँड्दै कोका खोलामा आएर मुण्डन गर्नुहुन्छ त्यसपछिबाट त्यहाँ आएर अनि फेरि फर्केर
माथि गएर साङ्गे गर्ने चलन हुन्छ एक रात तम्बर घाटमा बस्नु हुन्छ बगरमा बस्नु पर्ने हुन्छ जसको भिडियो क्लिप पनि मैले यहाँ समावेश गरेको छु यसको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ हामी गुवालुङ क्षेत्र त्यो एरियाबाट छुटेर जादाखेरि चाहिँ उहाँहरूले संस्कृति गर्न आफ्नो संस्कार गर्नलाई चाहिँ फिजिकली रूपमै त्यहाँ आइराख्नु भयो किनभने गुवालुङ क्षेत्रको र आठवारे राईहरूको बसोबासको डिस्टेन्सले त्यति टाढो होइन तर सोलुमा बस्नु हुने मित्रहरूले त कसरी आउने त सोलुमा बस्ने समुदायहरूले त आउनलाई त धेरै गाह्रो भयो होइन त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको हाम्रो संस्कृतिहरू चाहिँ परिमार्जित भयो परिमार्जित भइसकेपछि हामी के गर्यौँ त भन्दाखेरि हाम्रो मुद्दुम र रिचुअलहरू मात्रै हामी आयौँ क्या फिजिकली रूपमा हामी आउन सकेनौँ छुट माग्यौँ हामीले माथिबाटै अनि त्यही खोलालाई हामीले के गर्यौँ त भनेर भन्दाखेरि हामीले बुझ्यौँ त्यही खोलामा हामी मान्यौँ त्यस कारणले हामीले यो संस्कारको कुरामा चाहिँ गुवालुङ क्षेत्रमा हामी आउन सकेनौँ तर खाल्सा क्षेत्रको कतिपय अहिले पनि राईहरू आउनुहुन्छ खाल्सा क्षेत्र भनेको चाहिँ धनकुटाको आँखी सल्ला खोकु छिन्ताङ चुङमाङ मुगा पनि पऱ्यो आदरणीय गुरु हुनुहुन्छ मलाई सहयोग गरिराख्नु भएको छ सरले त्यो एरियालाई चाहिँ खाल्सा क्षेत्र भन्छ अहिले सहित भूमि गाउँपालिका भनेर भनिरहेको छ हेर्नुहोस् होइन त्यो सहित भूमि गाउँपालिकाको त्यो एरियाको अहिले पनि हाम्रो किराती समुदायहरू ख्वालुङ क्षेत्रमा आएर पूजा आचारा गर्नुहुन्छ मृत्युको संस्कार अहिले पनि त्यहाँनिर गर्नुहुन्छ र आठपरे राईहरूले चाहिँ अहिलेसम्म गर्नुहुन्छ बाँकी रहेको हामीले चाहिँ के भयो त भनेर भन्दाखेरि चाहिँ क्षेत्री ब्राह्मणहरूको समुदायको जस्तै हाम्रो पनि संस्कारगत रूपमा चाहिँ त्यस्तो देखियो क्या किन भन्दाखेरि उहाँहरू चाहिँ क्षेत्री ब्राह्मणलाई चाहिँ किन जलाउने भन्ने सन्दर्भमा चाहिँ सबभन्दा पहिले काशी उहाँहरूको गोत्र त्यो काशीमा गएर मृत्यु हुँदाखेरि त्यहाँ जानुपर्छ त्यहाँ जाँदाखेरि पुण्य प्राप्त हुन्छ भन्ने एउटा भनाइ छ त्यसपछि काशी जान आइस गइसकेपछिबाट त्यहाँ गएर मृत्यु हुँदा राम्रो हुन्छ भनेपछि धेरै मान्छेहरू पहिले काशी पनि गए काशी जाँदा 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 अब त्यहाँ फेरि परिवार छैन के छैन यता छोडेर जानु पर्यो होइन आबादी गरिरहेको छ सारा बिजो भनेपछि होइन हौ अस्तु मात्रै लैजाउँ भन्नु थाले अस्तु लान थाले मरेपछि होइन अस्तु लान थाले अस्तु लानुभन्दा अगाडि यहीँ मरेपछि लाँदा हुन्छ भने लगे फेरि धनी मानिले त राम्रै पुऱ्याए गरिबहरूको त लास पनि ढुङढुङ्ती गरायो त्यसपछि अब यो पनि लानु नसकिँदै रहेछ भनेपछि अस्तु लानु पर्यो भन्ने भयो अस्तु लगे अस्तु लाँदा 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 फेरि के भयो भन्दाखेरि हे कति लानु अस्तु पनि होइन यो त आखिर यो खोलामा गर्दा त काशीमै बगेर त पुग्ने हो भनेपछि खोला त कहाँ पुग्छ भन्दाखेरि काशीमा पुग्छ भनेपछि आए हामी खोलामै गर्दै भनिसकेपछि अब काशी लाँदा छोडियो होइन गुरु कुन ठिक भने त ठिक हो भनेपछि सुरुमा उहाँहरूले काशी भनेको अर्थ के हो त भन्दाखेरि उहाँको ओरिजिन प्लेस चाहिँ त्यो काशीबाट चाहिँ यता प्रवेश गर्नुभएको हो उहाँहरूले त्यस कारणले काशीलाई उहाँहरू मान्नुहुन्छ होइन त्यो काशीलाई मान्नु भएको कारणले उहाँहरू यो भूमिमा किराँत भूमिमा सत्यु पदव्यु हुँदै पैसा बाटो भरि किन छर्ने त भन्दाखेरि हामी बाँचिन्जेलसम्म यो किराँत भूमिमा यो प्रान्तमा अर्थात् यो माटोमा हामी बस्यौँ मरेपछि न अपवित्र हुन्छ भन्ने हिसाबबाट चाहिँ फेरि बाटो किन्नु पर्यो माटो किन्नु पर्यो भनिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि पैसो किन्दै सबै छँदै हिँड्ने त्यो परम्परा के हो भन्दाखेरि हाम्रो कल्चरमा पनि आयो किनभने संस्कृतिको त अन्तर भुलन हुन्छ भनिसकेपछि हाम्रो संस्कृति चाहिँ के हो भन्दाखेरि उताउताको पनि आए जस्तो यता उता पनि आए जस्तो यता उता पनि भए जस्तो किनभने टक्कसँगले पटक पटक हुन्छ यो नव जागरण सांस्कृतिकको युग हो है त गुरु नव जागरणमा चाहिँ सबै कुरा हुँदो रहेछ त्यो डाँडा पनि मेरै हो यो पनि मेरै हो खोला पनि मेरै हो भन्ने हुँदो रहेछ त्यस कारणले मेरा र अर्काको छुट्टिने नभएको हुनाले चाहिँ हाम्रो संस्कृतिमा त्यो मिक्सअप भएर आएको छ यसको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि अब हाम्रो हामी मृत्युपछि चाहिँ अहिले पनि के गरेका छौँ त भन्दाखेरि ख्वालुङ क्षेत्रमा हामी अहिले रहन्छौँ अब ख्वालुङ क्षेत्रको एउटा यो सब ठाउँमा चाहिँ लामो राजकीय अभ्यास गरेको एउटा क्षेत्र पनि हो डाक्टर सोम प्रसाद खतिवडा उहाँ अहिले काठमाडौँ हुनुहुन्छ उहाँले बराह क्षेत्रको विषयमा पिएचडी गर्नुभएको छ कल्चरमा उहाँसँगको मेरो उडबस निकै लामो समयदेखि छ र उहाँले के दावी गर्नुहुन्छ भने यो क्षेत्रमा करिब 1500 वर्ष पहिले मात्रै अन्य जातिहरूको प्रवेश भएको देखिन्छ भनेको
अरु समुदायहरुको आयतित भयो र त्यहाँ अन्तर्भूलन भयो त्यो भन्दा अगाडि चाहिँ यो क्षेत्र भनेको किरातीहरुले को आफ्नो सभ्यताको एरिया हो किरातीहरुको आफ्नो क्षेत्र हो भनेर उहाँको पीएचडी को थेसिसको रिसर्चमा चाहिँ एकैरे कन्क्लुजनमा चाहिँ उहाँको त्यो छ भन्नुको अर्थ के हो त भन्दाखेरि यो बराल क्षेत्र यो एरियाहरु सबै के हो त भन्दाखेरि लामो समयसम्म किरातीहरुले बसोबास गरेको र अभ्यास गरेको हुनाले त्यो खोलादेखि पारिपट्टि चाहिँ मैना राजा मैना रानी भनेर तपाईहरुले सुन्नुभएको छ त्यो बेलाका कोट भनेर भन्छ हैन त्यो बेलाका कोटमा चाहिँ एउटा भारतको इतिहासकार जीपी सिंह भन्ने उहाँले एउटा हिस्ट्री अफ नेपाल ओरिजिन अफ नेपाल भन्ने किताबमा के लेख्नु भएको छ भने बेलाका कोट थियो त्यो बेलाका कोटमा चाहिँ भीम भन्ने किरातले लामो समयसम्म राज्य गर्यो भनेर भन्छ हैन जुन मैना राजा मैना रानीको नामले सम्म हामी चिन्छौ र मैना रानी चाहिँ ठ्याक्कै सुनारहरुको मुद्दुममा पनि आउँछ हैन यसकारणले गर्दाखेरि त्यो एउटा बेलाका क्षेत्र चाहिँ एउटा कोट हो त्यो कोटमा लामो अभ्यास गरेको देखिन्छ र यो ठाउँमा चाहिँ अहिले पनि के भनिन्छ भनेर भन्दाखेरि चाहिँ अ पुलिक र मट्टीमाला वाचुनारा सीमाला जीमाला अहिले पनि त्यहाँनिर पाइन्थे भनेर भन्छ कैलाश टेम्जुङले चाहिँ एउटा बुक लेख्नु भएको छ उदयपुरको दर्पण इतिहास भनेर लेख्नु भएको छ कैलाश कौशल च्याम्जुङको कुरा अनुसार चाहिँ अहिले पनि त्यहाँ जिमाला सिमालाहरु यी कुराहरु त त्यहाँनिर पाइन्छ भनिसकेपछि अब त्यतिबेलाको पुरातत्वको हिसाबले कस्तो थियो के थियो भनेर भन्दा हामीले चौरण्डी गढीले त हेरेका छौं फर्का गढीको फोटोले त हामीले हेरेका छौं भनिसकेपछि त्यतिबेला बन्ने भनेको चाहिँ ढुङ्गै ढुङ्गाले नै हो त्यसो हुँदाखेरि चाहिँ यो बेलाका क्षेत्रमा भीम भन्ने किरातले लामो समयसम्म राजकीय अभ्यास गरिसकेको हुनाले पनि यो एउटा क्षेत्रमा चाहिँ हाम्रो उपस्थिति पहिलेदेखि थियो र त्यो बराल क्षेत्रमा भएको जुन ढुङ्गा छ तपाईहरुले उचाल्नु भएको छ कि छैन तामाङ हजुर तामाङ हो त्यो तामाङ ढुङ्गा जुन चाहिँ छ